भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल रिक्सनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। सबैभन्दा पहिलो कुरो ड्रागन एपलाई ओपन गर्नु होला। त्यसपछि ड्रागन प्रो एन्ड इन्डिया भनेर अप्सन आउँछ यसमा क्लिक गर्नु होला। ओके सो त्यसपछि तपाईले अब यहाँनेर लगइन गर्नुपर्ने हुन्छ। हामी यहाँनेर इन्टर गरौँ। हामी यहाँ इन्टरमा आउनुस् र इन्टर गरौँ। त्यसपछि अब यहाँनेर तपाईले ड्रागन एपमा तपाईले यहाँ सिङ इन गर्नुपर्ने हुन्छ। तपाई आफ्नो जिमेलबाट पनि सिङ इन गर्न सक्नुहुन्छ। अब यसमा अर्को भर्जन पनि आइसकेको छ भनिरहेको छ तर यो भर्जन चाहिँ म अपडेट गर्दिन। यहाँको जुन भर्जन छ त्यो पहिलेकै भर्जन मलाई ठिक जस्तो लागिरहेको छ। अपडेटको अप्सन आइरहेको छ। तपाईहरुमा अब डाउनलोड गर्नुभयो भने तपाईले अपडेट गर्नु पर्दैन। अब मैले चाहिँ अपडेट गर्न चाहन्न किनभने म तपाईलाई बताउन चाहन्छु। ओके सो अब यहाँनेर तपाईले चाहिँ चाइनिज मुभी हिन्दीमा डबिङ भएको तपाई हेर्न चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। र साथमा तपाईहरुले यहाँनेर चाहिँ जस्तो अब तपाईले मंकी किङ जस्तो लगायत तपाईहरुले चर्चित मुभीहरु तपाईले ड्रागनमा र वेब सिरिजहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले न्यू रिलिज मुभी तपाईहरुले हिन्दीमा हेर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। एकदम बिल्कुल फ्री छ र तपाईले सजिलैसँग यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर तपाईहरुले आफ्नो मेमोरीमा राख्न सक्नुहुन्छ। र तपाई यदि कम्प्युटरबाट फिल्म लगाएर अरूलाई शेयर गर्ने काम गर्नुहुन्छ भने तपाईको त्यहाँबाट सजिलैसँग तपाईले न्यू सिरिजहरु अथवा न्यू मुभीहरु डाउनलोड गरेर तपाईले सजिलैसँग डाउनलोड गरेर अरूलाई दिन सक्नुहुन्छ। यानी कि लिएर तपाईले पैसा पनि कमाउन सक्नुहुन्छ। यो एकदमै राम्रो एप रहेको छ र यो नेपालमा पनि वर्क गर्छ। यो चाहिँ खास गरी इन्डियन एप हो तर तपाईले नेपालमा पनि युज गर्न सक्नुहुन्छ। यो ड्रागन एप तपाईले डाउनलोड गरेर युज गर्न नबिर्सिनु होला। साथै तपाईहरुले यहाँनेर